नमस्ते सबैजना, स्वागत छ अर्को नयाँ ब्रान्ड न्यू ब्लगमा। आज चाहिँ हामी म्याजिक गुना जाँदैछौँ, म्याजिक गुना अकुवा पार्कमा। र अब आउने 28 गते शुक्रबार चिल पार्टी हुँदैछ अकुवा पार्कमा। त्यसको लागि चाहिँ एडभर्टाइज बनाउनुको लागि चाहिँ हामी जाँदैछौँ। लेट्स सी, हेरौँ तपाईँहरू पनि आउनु होला। 28 गते शुक्रबार एकदमै ककटेल पार्टी हुँदैछ दामी। हाम्रो आशिष गुरुङ साथीले चाहिँ अर्गनाइज गर्नुभएको छ। अहिलेलाई चाहिँ हामी चाहिँ म्याजिक गुना जाँदैछौँ। हेरौँ आजको भिडियो कस्तो हुन्छ। अकुवा पार्क भन्ने ठाउँ चाहिँ यही होला सायद। अलिकति घाम पऱ्यो है, अलि अँध्यारो अँध्यारो आयो होला, त्यसमा माइन्ड नगर्नु होला। चाबी खसेको छ मेरो, हजुर। गाह्रो छ यार, धेरै गाह्रो छ, धेरै गाह्रो। अग्ने दामी छ है ठाउँ चाहिँ, भवाल छ लोकेसन है। लोकेसन हेर है गाई चाहिँ उहाँ आशिष त होइन, आशिष त होइन, त्यो आशिष खोइ खोइ त फोन हाल्दा आशिषलाई आशिषलाई फोन हाल्दा ओके। दिपक थापा कहाँ हो उसकोमा, सेन्टोकोमा हेलो दिपक थापा, अब यो कस्तो लाग्यो तिमीलाई भ्यू आएको? राम्रो लाग्यो, राम्रो, धेरै राम्रो रहेछ तर है, सिधै ताल होइन, धेरै राम्रो छ है भ्यू है गाई चाहिँ। सर आइसक्नु भएको छ है। हेलो आशिष, के छ यार? हाम्रो पार्टीको बारे भनिदिउँ न त ल यत्तिकै फर्मल्ली। के भन्ने अब यार, त्यही हो, ट्रेन्डिङ गर्न लाग्यो, विन्टरलाई वेलकम, त्यही हो, सबैजना आइदिनु होला, त्यही हो, के भन्छ, ठिक हो, रमाइलो गर्नुपर्छ त्यही त होइन, डेन्जर रमाइलो गर्नु पऱ्यो नि, रहिला हान्नु पऱ्यो नि होइन। सही, हेर भेन्यू पनि दामी छ है गाई चाहिँ, हेर है भेन्यू बवाल छ है, अरू त भ्यू बवाल छ कि यहाँबाट। आम्मामा यो कोकेटा हो यो, अबिछ्या सो गाइज, फाइनली हाम्रो सुक्षित बिहान दिपक, अझै हामी हाम्रो स्यान्टु, हाम्रो साथी स्यान्टुको रेस्टुरेन्टमा गइन्छ होइन, अनि त्यस पछाडि चाहिँ अनि आज शनिबार हो गाइज होइन, अनि आज चाहिँ हामी चाहिँ मेगनेस्थल गइन्छ होइन फोटोसुटको लागि। अब हाम्रो कामै त्यही छ, अब मेगनेस्थलै जानै पर्ने हुन्छ होइन। अनि ठाउँ चाहिँ दामी रहेछ केटा होइन, स्विमिङ पुल चाहिँ बवाल होइन, भ्यू चाहिँ A1 खतरा लाग्यो है दिपक है, बवाल लाग्यो होइन, झन् भ्यान आएको बादलहरूसितको चाहिँ बवाल लाग्यो क्या, बवाल रहेछ होइन। जस्तो आउनुहोस् फ्राइडे, फ्राइडे इभिनिङ होइन, तपाईँको 3 बजीबाट सुरु हुन्छ होला पार्टी, 3 बजीबाट हो, 3 बजीबाट हुन्छ होला, त्यही नै होला, 10 बजीबाटै हो, 10 बजीबाटै रहेछ होला गाई चाहिँ, ल आउनु होला है, त्यही हो भन्न चाहन्छौँ हामी। भाइ चाहिँ अब सान्टुकुमा गएर हेरौँ है, अब सान्टुकुमा के हुन्छ है त। भागे खासै खुबी रहन्छ सान्टु त्यसको।
मोर लाग्यो यार झन्डु बिचरा क्यार्दियो त्यसलाई ठिक छ मेरो नाम स्यान्टु हो मेरो आमाको नाम समुद्र भुजेल हो अनि मेरो बाबा हुनुहुन्न अरे क्या बुढी माइत जानु ठिक छ एउटा छोरो छ यो नाम 11 वर्ष भएर 6 महिना 3 दिन 3 सेकेन्ड भयो अरे क्या के त नाम छोराको नाम यही होटेलको नाममा छ सुलभ राइट कसैले त सु लभ भन्छन् कसैले सुलाई लभ गरेर पनि भन्छ